गाइस वेलकम टु माई ब्लग। आज चाहिँ हामी बाहिर डिनरको लागि क्याफे जान लागेको, सो हामी चाहिँ अहिले रेडी हुँदैछ सबैजना। यहाँ बहिनी चाहिँ पुरा लुगा हन्टिङमा छ, कुन लगाऊँ भनेर पुरा लुगा छरिरहेको छ यता उता। नाना चाहिँ पुरा मेकअप सहिहाल्छ नि क्याफेमा झन् क्युट ड्रेस। त्यही राम्रो छ हौ ब्ल्याक, कन्फ्युज। हाम्रो स्मारूले चाहिँ प्रसुलको स्टाइलिङ गर्दैछ, ओभर फेसनमा इन्ट्रेस्टेड भएर होइन लुगाहरू पुरा चुज गरिदिन्छ हाम्रो लागि। या हाम्रो पर्सनल फोटोग्राफर अनि के अरे फेसन फेसन इन फेसन स्टाइलिस्ट हुन्छ। त्यो पुरा रेडी हुँदैछ। हाई बहिनी, हेलो, वेलकम टु माई ब्लग। मेरो भदैनीको अनि कमेन्ट गरिदिनुहोस् है, लाइक पनि गरिदिनुहोस्। थ्याङ्क यू। नाना र म नानाको आजको ओटिटी एक दुईवटा पोज अरे स्मारूको त सकेन। तिम्रो पनि देखा होला उठेर ल। हामी चाहिँ अब अहिले जाँदैछ बाटोमा। हेलो, पुरा मेरो च्यानल सर्च गर्दैछु सब्सक्राइब गर्नेलाई। च्या सुन्दर त बाँदरको बुढीलाई पो भन्छ बाँदरको बुढीलाई सुन्दरी भन्छ। एकजना नामै सुन्दरी। हामी चाहिँ अटो वेट गरिरहेको छौँ। ए जाउँ न, उत्यो फर्काएकोमै जाउँ न, बिचरा फर्केर। हामी चाहिँ यहाँ आइपुग्यो मार्केटको भित्र, अब क्याफे जाँदैछौँ।
सारङ्गी मादल नर्मल कुन चाहिँ चकलेट छ भ्यानिला यताको पाइनएप्पल हो कुन मिठो हुन्छ नि कफीसँग ए यहाँ पनि रहेछ त यो कुन स्ट्रबेरी पनि रहेछ यो खाने एउटा अनि एउटा कुनै खाऊँ न म हाम्रो चाहिँ माचा बोबा स्ट्रबेरी मुङ्गा बोबा माचा ल्याटे क्यापुचिनो यहाँ चाहिँ पुरा रिल्स बनाउँदैछ यहाँ चाहिँ अब हाम्रो झोलमोमा आएको छ ब्लगर चाहिँ चकलेट बोबा खाँदैछ यहाँ चाहिँ स्माइका खानुमा बिजी छ उता फोटो खिच्नुमा बिजी छ नाना अन्त यता मेन ब्लगर चाहिँ रिल्स बनाउनमा बिजी How's that boba? अब चाहिँ हाम्रो चिज केक र मका आइज मकाको फ्लेभर चिज चिज होइन यो चिज केक मिक्स्ड फ्राइड चिज केक चिज फ्लेभर अनि माथिबाट ब्लुबेरी यम्मी हामी चाहिँ क्याफेबाट निस्क्यो अब चाहिँ हामी कहाँ जाने रुफटप रेस्टुरेन्ट फर डिनर तुलसेको हामीलाई अरे यो सबै भुटानबाट आएको ट्रकहरू हो यसमै जाने हो यो चाहिँ हाम्रो भुटान गेट हो भुटानको मेन गेट यो सबै चाहिँ इन्डो भुटान बोर्डर हो यहाँ आर्मी क्याम्प छ अन्त यो चाहिँ भुटान गेट हो मेन भुटान गेट यहाँभित्र चाहिँ अहिले गाडीहरू मात्रै चल्दैछ यही हो भुटान यतादेखि उता चाहिँ सबै भुटान हो अन्त यो चाहिँ हो जयगाउँ इन्डिया जयगाउँ इन्डियाको बोर्डर हामी चाहिँ आइपुग्यो अब यहाँबाट यसरी जानुपर्छ भित्र अलिकति गल्लीमा अन्त मान्छेहरू पनि बस्थ्यो क्या हो बस्छ त माथि रुफ जाने बाटो चाहिँ खतरा रहेछ है गर्दै
कस्तो लाग्यो आएर मजा आयो यहाँ जानु नपाएर चाहिँ अलिकति भइरहेछ छ यहाँ नबसौँ प्लिज अन्त अहिले चाहिँ हामी यहाँ बसेको छ अहिले चाहिँ मेरो साथी बहिनीले भ्लग गर्दैछ म भ्लगर हो आजको लागि चाहिँ प्रशंसा दिए अन्त यहाँ चाहिँ हामीलाई मेन्यु चाहिँ स्क्यान गर्नुपर्छ स्क्यान गर्दैछ अनि मेन्यु देखिन्छ त्यहाँबाट अर्डर गर्छ अन्त खान्छ अहिले भेट्छु लेमन टी आयो पिरो आलु अब अरू हामीले अर्डर गरेको आउँदैछ नाना चाहिँ नानाको हाम्रो चाहिँ मोइटोहरू छ अर्डर गरेको खाँदै छ मिठो छ तपाईँ घाँटी दुखिरहेको छ होइन झन्डै जिन्जरले राम्रो हुन्छ नि स्ट्रबेरी मोइटो आयो मेरो के भएको स्पेसल मोइटो यो क्याफे मोइटो सेम हुँदो रहेछ हाम्रो चाहिँ मोमो आयो चिकन पेरी पेरी चिकन झोल्टो पाएँ भर्खर अन्त यहाँ नानाले टेस्ट गर्दैछ नाना कस्तो लाग्यो अब चाहिँ गाई हामी फर्केको अन्त यहाँको सिरी चाहिँ डेन्जर छ हेर्नु सक्नुहुन्छ अब चाहिँ घर फर्किँदैछ स्माइका 5 मिनट छ घर पुग्नु अब चाहिँ वाक गर्दै घर फर्किँदैछ